रावणले लेखेका प्रमुख कृतिहरू कुन हुन्? रावणद्वारा लिखित प्रमुख कृतिहरू आजको भिडियोमा हामी जानकारी दिनेछौँ। कृपया यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। लङ्काका राजा रावणलाई 10 शिरको कारणले दशानन भन्ने गरिन्थ्यो। रावण ऋषि शाश्वत ब्राह्मण पुलिस्यका नाति थिए। ब्राह्मण पिता विश्रवाका पुत्र र राक्षसी माता कैकसीका पुत्र रावण विष्णु विरोधी थिए। तर त्यही समयमा उनी परम वाल्मीकि भक्त, महापराक्रमी र शास्त्रका ज्ञाता पनि रहेका थिए। शास्त्रका प्रसिद्ध विद्वान तथा प्रचण्ड विद्वान पण्डित थिए। रावणलाई मायावी पनि भनिन्थ्यो, किनभने उनलाई इन्द्रजाल तन्त्र, जादु र सम्मोहनको ज्ञान रहेको थियो। रावण पद्मपुराण, श्रीमद् भागवत पुराण, कुर्म पुराण, रामायण, महाभारत, आनन्द रामायण, दशावतार रचित जस्ता ग्रन्थमा उल्लेख गरिएको पाइन्छ। शास्त्रका विद्वान रावणले धेरै शास्त्रहरू रचना गरेका छन्। आउनुहोस् रावणद्वारा रचिएका प्रमुख ग्रन्थहरूको बारेमा जानौँ। रावणद्वारा लिखित प्रमुख कृतिहरू। शिव ताण्डव स्रोत। भनिन्छ एकपटक रावणले कैलाश पर्वतलाई उचालेर सम्पूर्ण पहाडलाई लङ्कामा लगेपछि भगवान शिवले आफ्नो बुढी औँलाले दबाएर कैलाशलाई फेरि आफ्नो पहिलेको स्थानमा राखेका थिए। यति बेलादेखि रावणले भगवान शङ्करको प्रशंसा गर्न थालेका थिए। उनले माफी मागे। रावणको यो क्षमायाचना र प्रशंसालाई समय समयमा शिवको ताण्डवको स्रोत भनियो। रावण संहिता। यो रावणद्वारा लिखित प्राचीन ग्रन्थ हो जसमा रावणको सम्पूर्ण जीवन ज्ञान रहेको छ। साथै ज्योतिष विद्याको ज्ञान पनि समावेश गरिएको छ। यस संहितामा रावणले बिल्वपुत्र पूजनको विशेष महत्त्व र यसको अपार धनको वर्णन गरेका छन्। अरुण संहिता। यस संस्कृत शास्त्रमा राशिफल, हत्केला र समुद्र शास्त्रको मिश्रण रहेको छ। यो मौलिक पुस्तक थुप्रै भाषामा अनुवाद गरिएको छ। यस कुराको ज्ञान रावणलाई सूर्यका सारथी अरुणले दिएका थिए भन्ने विश्वास गरिन्छ। रावणद्वारा रचिएका चिकित्सा विद्या र तन्त्र विद्यासँग सम्बन्धित 4 ग्रन्थहरू 10 शताब्दी प्रकाश, 10 पटलात्मक उडान प्रणाली, कुमार तन्त्र र नाडी परीक्षण हुन्। रावणका यी 4 ग्रन्थहरूका भण्डार हुन्। रावणका अनुसार बुढी औँलाको जरामा चल्ने धमनी जीवन नाडी हो। यसै गरी महिला र पुरुषमा नाडीको परीक्षण कसरी गर्नुपर्छ भन्ने कुरा पनि रावणले बताएका छन्। महिलामा बायाँ हात र खुट्टा र पुरुषमा दायाँ हात र खुट्टामा स्नायुको परीक्षण गर्नुपर्छ। यी प्रमुख ग्रन्थहरूका साथै इन्द्रजाल, कुमारतन्त्र, प्रकाश, प्राकृत कामधेनु, प्राकृत लङ्केश्वर, ऋग्वेद भविष्य र रावण नियम जस्ता ग्रन्थहरूका लेखक पनि रावण नै थिए भन्ने विश्वास गरिन्छ। विभर जस्ता रोगका लक्षण र रोकथामका बारेमा कुमारतन्त्रमा बताइएको छ। अर्क प्रकाश शिशु स्वास्थ्य योजनासँग सम्बन्धित एक शोधन हो जसमा रावणले माण्डोदरीका प्रश्नहरूको उत्तर दिएका छन्। यसले गर्भवती बच्चाहरूलाई रोग, अनिकाल, प्रेतबाट सुरक्षित राख्ने उपायबारे बताएका छन्। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया भिडियोलाई लाइक गर्नुहोस् र सब्स्क्राइब गर्नुहोला।